केन्द्र समिति को तत्वधान में आज सौरेनी में केन्द्र समिति को विशेष सदस्य साथ साथ संबंधित आज को इस सभा में को विषय में संबंधित भारतीय संगठन का प्रमुख दार्जिलिंग महकुमा समिति कालिम्पोंग जिला समिति खरसाङ महकुमा समिति अनि मिरिक सौरेनी पानीघाटा महकुमा समिति का प्रमुख लिएर एक पार्टी को सभा आयोजन भयो र आगामी दिनहरुमा पहाड़ को समुच्च जनता को निम्ति पार्टी ले के कस्ता मुद्दाहरु लगेर पश्चिम बंगाल सरकार कहाँ जाने अनि ती मुद्दाहरुबाट हाम्रो जनताले जुन हक र अधिकार पाउनु थियो त्यस विषयमा हामी लागि पर्ने र यी मुद्दाहरु विशेष गरेर चारवटा मुद्दा चाहिँ राज्य सरकारसँग सम्बन्धित छ जो पहाडको जनता लिएर अनि एउटा मुद्दा केन्द्रीय सरकारसँग सम्बन्धित छ अनि एउटा मुद्दा इलेक्सन कमिसन अफ इन्डियासँग सम्बन्धित छ र तपाईहरुलाई विदितै भएको कुरो हो कि चियाबारीमा बसोबासो गर्ने हाम्रो सन्तानहरु सिंकुना बगानमा बसोबास गर्ने हाम्रो सन्तानहरु डीआई फन्ड एरिया र डेभलपमेन्ट एरियामा बस्ने हाम्रो सन्तानहरु साथसाथै खरसाङ दार्जिलिङ कालिम्पोङ म्युनिसिपालिटी अधीनस्थ कतिपय जग्गामा लीज ल्यान्डहरु छ त्यहाँ बस्ने हाम्रो सन्तानहरु साथसाथै फरेस्ट मा बस्ने हाम्रो सन्तानहरु जसले अहिले दुईटै डीएम अफिसबाट डिस्ट्रिक्ट दार्जिलिङ अफिसबाट डीएम दार्जिलिङ अफिसबाट अनि कालिम्पोङ डीएम अफिसबाट टाइटल डिड वितरण भइरहेको छ डेढ वर्ष भयो ट्राइबलहरुलाई पनि अनि ओटीएफडीलाई पनि अनि यो टाइटल डिडबाट हामीले रेभिन्यू ल्यान्डमा कन्भर्जन हुनुपर्छ भन्ने पनि कुरा छ र तपाईँलाई भन्नुपर्छ यो एउटा पर्जापट्टाको मुद्दा हामीले पहिलादेखि उठाउँदै आएका पनि हौँ र आजदेखि हामी सम्पूर्ण पहाडमा चाहे टी गार्डन होस् सिन्कुना होस् फरेस्ट होस् डिस्ट्रिक्ट इन्डस्ट्रियल फन्ड एन्ड डेभलपमेन्ट एरिया लिज ल्यान्ड अफ म्युनिसिपालिटिज दार्जिलिङ खरसाङ एन्ड कालिम्पोङ अनि अर्को तपाईँहरूलाई एउटा बताउन चाहन्छु कि यो दलिल पत्र भन्ने छ एउटा यो दलिल पत्र एक समय लेफ्ट फन्ड गभर्मेन्ट हुँदाखेरि कतिपय हाम्रो स्थानीय बासिन्दाहरूलाई त्यो वितरण गरेको छ त त्यो दलिल पत्र वेस्ट बेङ्गल ल्यान्ड एन्ड ल्यान्ड रिफर्म एक्ट 1955 अन्तर्भुक्त भएको छैन र यी कुरोहरूमा हामीले यो पर्जापट्टा दिलाउने एउटा जमिनको मालिकाना हक मेरो जमिन हो मेरो घर हो मैले यसको कागजपत्र पाउनुपर्छ भन्ने हक पर्जापट्टा छ यी कुरोहरूलाई लिएर एक नम्बर एजेन्डा पार्टीले आज हामीले अनुमोदन गरेको छौँ अनि आजदेखि नै उसो यसमा हामी पहिला पनि लागेर परेको थियौँ आजदेखि अझ युद्ध स्तरमा लागेर तपाईँलाई तपाईँहरूको मार्फतको एउटा आश्वासन दिन चाहन्छौँ कि गोर्खा जनमुक्ति मोर्चा पार्टीले अवश्य नै तपाईँको घर घडीको जमिनको मालिकाना हक अवश्य नै हामी दिलाइदिएको हुन्छौँ एउटा प्रमुख अनि ऐतिहासिक सभा यो हाम्रो सौरेनीमा भएको थियो अनि सर्वसम्मतिले यी छवटा जनताको हितको लागि जनताको भलोको लागि अनि पहाडको जनताको लागि साथसाथै कतिवटा कुरो सम्पूर्ण भारतीय गोर्खाहरूको लागि जुन आज अनुमोदन गरियो यसको निम्ति सभा जो जति पनि उपस्थित थिए उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज यो छवटा मुद्दा लिएर हामी आजदेखि उसो मैदानमा युद्ध स्तरमा लड्नेछौँ यो हामी अगाडि बढाउन चाहन्छौँ यो तपाईँको सञ्चार माध्यमको तर्फबाट सम्पूर्ण जनता जनार्दनलाई अवगत गराउन चाहन्छौँ केन्द्र सरकारमा पार्टीले अनि जिटिएको तर्फबाट बोक्ने मुद्दाहरू यी हुन् जो हामी अब केही दिन पश्चात जिटिए चेयरम्यान श्री अनित थापाज्यू अनि पार्टीको तर्फबाट म पनि पत्रचार गर्दैछु केन्द्र सरकारलाई त्यसमा पार्टीको पक्षबाट कुन कुन मुद्दामा हामी पत्रचार गर्छौँ अनि कसलाई गर्छौँ
त्यो तपाईलाई जनाउन चाहन्छु एजेन्डा नम्बर 5 यो एजेन्डा नम्बर 5 पार्टीको तर्फबाट हामी गोर्खाको चिनारी अस्तित्व र सुरक्षामाथिको मा हामी भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र भाई मोदी जी भारतका सम्माननीय गृहमन्त्री श्री अमित शाह जी उहाँलाई गोर्खाको आइडेन्टिटी गोर्खाको सेफ्टी र सेक्युरिटी इन्डियामा यो बारेमा हामी पत्रचार गर्छौं साथसाथै अर्को पत्र हामी भारतका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री नरेन्द्र भाई मोदी साथसाथै एक्सटर्नल अफेयर्स मिनिस्ट्री उहाँलाई विदेश मन्त्रालयलाई गर्छौं कि चाँडो भन्दा चाँडो दुई देश माझमा भारत नेपाल मैत्री सन्धि 1950 साललाई संशोधन गरिएको हुनुपर्छ अनि धारा 7 लाई हटाएको हुनुपर्छ यो मान हामी भारतका प्रधानमन्त्री साथसाथै विदेश मन्त्री एक्सटर्नल अफेयर्स मिनिस्टर र मिनिस्ट्रीलाई हामी पत्रचार गर्छौं साथै पार्टीको तर्फबाट अर्को छ 11 वटा जनजातिलाई आरजीएको 5 वटा मोडालिटीज भित्र चाँडो पार्टीले चाँडो संशोधन गरेर यो ट्राइबल स्टेटस दिनुपर्छ भन्ने कुरो छ यो तीनवटा कुरो गोर्खाको आइडेन्टिटी सेफ्टी एन्ड सेक्युरिटी एमेन्डमेन्ट इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी 1950 एन्ड एभोल्युसन अफ क्लज 7 र 11 कम्युनिटिजको ट्राइबल स्टेटसको यो पार्टीको पक्षबाट प्रधानमन्त्री गृहमन्त्री विदेश मन्त्रालयलाई हामी यो पत्रचार गर्दैछौँ पार्टीको तर्फबाट अब जिटिएको तर्फबाट केन्द्र सरकारलाई पत्रचार गर्नुहुन्छ श्री अनित थापाज्यूले त्यो चाहिँ हो सम्पूर्ण जिटिए इलाकालाई सम्पूर्ण जिटिए इलाकालाई ट्याक्स हलिडे जोन बनाएको हुनुपर्छ डिक्लेयर ट्याक्स हलिडे जोन डिक्लेयर जसरी सीमावर्ती क्षेत्र जे जति पनि भारतको सीमावर्ती क्षेत्र छ त्यसमा ट्याक्स फ्री जोन होस् या ट्याक्स हलिडे जोन होस् डिक्लेयर गरेको छ जस्तो तपाईँले जम्मू काश्मीर देख्नुहुन्छ सिक्किममा पनि कतिवटा ट्याक्सहरू फ्री छ एक्जेम्सन छ त्यसले गर्दाखेरि हाम्रै दार्जिलिङ पनि विभिन्न अन्तर्राष्ट्रिय सीमाले बाँधिएको जग्गा भएकोले गर्दाखेरि हाम्रो जिटिए क्षेत्रलाई पनि ट्याक्स हलिडे जोन डिक्लेयर गरेको हुनुपर्छ भन्ने यो चाहिँ अनित थापा जो अनरेबल चेयरम्यान हुनुहुन्छ उहाँले केन्द्र सरकारलाई प्रधानमन्त्री लगायत फाइनेन्स मिनिस्ट्रीमा यो चिठी पठाउनुहुन्छ साथसाथै उहाँले फेरि जिटिएलाई दोस्रो उहाँले केन्द्र सरकारलाई दिनुपर्ने कुरो हो जिटिएलाई डोनरमा इन्क्लुजन गरेको हुनुहुन्छ डोनर भनेको तपाईँको 7 राज्यहरू छ यहाँनिर जो सिक्किम लगायत बिचमा हामी छौँ त्यसले गर्दा जिटिए एउटाले ब्रिजको काम गर्छ यो डोनरको सदस्यता जिटिएलाई पनि दिएको हुनुपर्छ यो हाम्रो माग हो जो अनित थापाज्यू चेयरम्यान एडमिनिस्ट्रेटिभ चेयरम्यान भएकोले गर्दा उहाँले यो चिठी लेख्नुहुन्छ अर्को कुरो छ चियाबारीसँग सम्बन्धित यो कुरो पर्जापट्टाको त अघि मैले कुरा गरिहालेँ त्यो सबैको आयो त मिनिमम वेजेस एक्ट यसमा तपाईँले राम्ररी बुझ्नुपर्छ यसमा अनि तपाईँको माध्यमबाट म जनतालाई पनि भन्न चाहन्छु अनि सरकार पश्चिम बङ्गाल सरकार पनि छ अर्कोतिर टी इन्डस्ट्री चाहिँ अन्डर इन्डस्ट्री एन्ड कमर्स मिनिस्ट्री गभर्मेन्ट अफ इन्डियाको अन्डरमा आउँछ यो त्यो पनि छ एउटा टी बोर्ड अफ इन्डिया पनि छ टी एडभाइजरी बोर्ड पनि छ त्यो चाहिँ भयो केन्द्र सरकार अधीनस्थ हो त्यो सबैलाई मिलाएर बनाएको छ त्यसमा केन्द्र सरकारको पनि रिप्रेजेन्टेटिभहरू छ एउटा छ लेबर मिनिस्ट्री गभर्मेन्ट अफ वेस्ट बेङ्गल र टी एडभाइजरी काउन्सिल छ जसको सदस्य म पनि छु आज गभर्मेन्ट अफ वेस्ट बेङ्गलले मिनिमम वेजेस एक्ट लागू गर्नुपर्छ भनेर उहाँहरू लागि परेको छ तथापि इन्डस्ट्री एन्ड कमर्स मिनिस्ट्री गभर्मेन्ट अफ इन्डिया उहाँले कुनै प्रकारको पहल गरेको छैन अहिलेसम्म अनि टी बोर्ड अफ इन्डियाले पनि यसलाई कुनै मान्यता दिएको छैन न यो आसामलाई पनि दिएको छैन यसमा मिनिमम वेजेस एक्टमा त्यसले गर्दाखेरि टी बोर्ड अफ इन्डिया छ एउटा टी एडभाइजरी बोर्ड छ जसलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गलले मागिरहेको छ कि तपाईँहरूको मिनिमम वेज एक्ट चाहिँ कति हुनुपर्ने कति चाहिँ वेज दिनुपर्ने रोज कति दिनुपर्ने त्यो उहाँले लेखेको छैन त्यसले गर्दाखेरि यो मिनिमम वेज एक्टको पश्चिम बङ्गाल सरकारपट्टि टी एडभाइजरी काउन्सिल र लेबर मिनिस्ट्रीमा मिलाउने काम हाम्रो हो तर जबसम्म उताबाट गभर्मेन्ट अफ इन्डियाले पनि लेख्दैन त्यसले गर्दाखेरि
श्री अनित थापा जीटी चेयरमैनले मिनिमम वेजेस एक्ट माथि इंडस्ट्री एंड कमर्स मिनिस्ट्री टी बोर्ड अफ इंडिया टी एडवाइजरी बोर्ड यह चिट्ठी वहाँ पत्रकार गर्नुहुन्छ र मैले भनिहाले यो सेन्ट्रल सब्जेक्ट में चाहिँ पार्टी को तर्फबाट गोर्खाको आइडेन्टिटी सेफ्टी र सेक्युरिटी माथि म पत्र लेख्दैछु। इनो नेपाल फ्रेन्डसिप ट्रिटी 1950 को एमेन्डमेन्ट हुनुपर्छ अनि एभोल्युसन अफ क्लज 7 त्यो म लेख्दैछु। 11 कम्युनिटिजको म लेख्दैछु। यो मेरो पार्टीको तर्फबाट हो जनताको निम्ति अनि जनताकै निम्ति जिटिए चेयरमैन श्री अनित थापाजीले जिटिए एरियालाई ट्याक्स होल्डिङ जोन इन्क्लुजन अफ जिटिए इन डोनर अनि मिनिमम वेजेस एक्ट उहाँले लेख्नुहुँदैछ। यो पाँच हो। यो पनि राज्य सरकारसँग सम्बन्धित विषयवस्तु भएकोले गर्दाखेरि हामीले अनि हाम्रो जिटिएको चेयरमैन अनित थापाजीले यो पनि पत्रकार गरिसकेका छौँ। र चार नम्बर चाहिँ हो दार्जिलिङ नगरपालिका पश्चिम बङ्गालको सबैभन्दा पुरानो सेकेन्ड ओल्डेस्ट म्युनिसिपालिटी इन वेस्ट बेङ्गल आफ्टर कलकत्ता म्युनिसिपालिटी अनि त्यो ब्रिटिसकालीन समयमा ब्रिटिसले बनाएका हुन् तर आज दार्जिलिङभन्दा कान्छो म्युनिसिपालिटीले नगर निगम कर्पोरेसनको दर्जा पाइसकेको छ। त दार्जिलिङले म्युनिसिपालिटीले यो 1990 सालदेखि कर्पोरेसनको माग गर्दै आए तापनि आज प्रजेन्ट भएको छैन र दार्जिलिङ म्युनिसिपालिटीलाई कर्पोरेसनको दर्जा दिनुपर्छ भन्ने हाम्रो माग छ। यो एजेन्डा नम्बर चारमा आएको छ। अनि सँगसँगै मिरिक म्युनिसिपालिटी जो नोटिफाइड एरिया हो अनि यो नोटिफाइड एरियाबाट हटाएर मिरिक म्युनिसिपालिटीलाई पनि फुल फ्लेजेड म्युनिसिपालिटीको दर्जा दिनुपर्छ। यो एजेन्डा नम्बर चार। यो चारवटा कुरो चाहिँ हामीले अगावै पश्चिम बङ्गाल सरकारसित बातचित पनि गरिसकेका छौँ अनि हामीले कतिवटा प्रोसेस पनि थालिसकेका छौँ र अब पनि अब युद्ध स्तरमा हामीले यो काम गर्ने भएको छ। यो चारवटा चाहिँ भयो हाम्रो पार्टीले आजको सभामा बोकिएको मुद्दा पश्चिम बङ्गाल सरकारसित। दुई नम्बर एजेन्डा हो तपाईँहरूलाई थाहा भएको कुरो हो कि जिटिए क्षेत्रमा अहिलेसम्म 8 ब्लक छ। ब्लक डेभलपमेन्ट अफिसहरू 8 छ। पुलबिजनबारी ब्लक, जोरबङ्गला सुकिया ब्लक, मिरिक ब्लक, रङ्गली रङ्गले ब्लक, कर्सियङ ब्लक, कालिम्पोङ वान ब्लक, कालिम्पोङ टू ब्लक, गोरुबथान ब्लक 8 छ जसमा 116 ग्राम पञ्चायत छन्। तर अहिले घडी 112 छन्। 112 ग्राम पञ्चायत छ तर अहिले घडी 102 ग्राम पञ्चायत मात्रै काममा छ। भनेपछि यो 8 ब्लकमा 112 छ र अब यो ब्लक अहिले तपाईँलाई थाहा भएको कुरो हो कि 2005 यता पञ्चायती राज हाम्रोमा छैन अनि त्योभन्दाको अगाडिको सेन्ससले बनाएकोमा नै हामी बसिरहेको छौँ। अहिले जनसङ्ख्या बढेर गयो, भोटर्स बढेर गयो, जिपी बढेको छैन, ब्लक पनि बढेको छैन। त्यसले गर्दाखेरि यहाँ पञ्चायत चुनाव पनि भएको छैन। त्यसले गर्दाखेरि हामीले अझै पहाडमा यो 8 सँगसँगै कतिवटा बिजनबारी ब्लक 23 ग्राम पञ्चायत छ त्यो जो चाहिँ पश्चिम बङ्गालमा सबैभन्दा ज्यादा ग्राम पञ्चायत भएको ब्लक हो अनि कतिवटा ब्लकमा आउनु जानुको असुविस्ता भएकोले गर्दाखेरि अझै हामीले कमसेकम 8 छ भने अझै 7 ब्लक बढ्नुपर्छ भन्ने भएको छ र 15 ब्लक चाहिँ जिटिए एरियामा हुनुपर्छ भन्ने हाम्रो डिमान्ड छ र यो पनि हामीले एउटा ब्लकको आधिकारिक रूपमा हामीले तय गरिसकेका छौँ कुन कुन जग्गामा गर्नुपर्ने र विशेष गरेर यो ब्लकको लागि हामी ब्लक बाइफोकेसनको लागि हामीले काम गरिरहेको छौँ। त्यस पश्चात बनिसक्छ जब 8 अहिले एक्जिस्टिङ छ अनि हामीले रिमाइन्ड गरेको अझै 7 छ बनिसकेपछि अहिले तपाईँलाई भने 112 ग्राम पञ्चायत छ यसलाई बढाएर कमसेकम कम्तीमा 173 ब्लक नत्र भने ग्राम पञ्चायत जस्तो 116 ग्राम पञ्चायत छ 8 उसमा तर कम्तीमा 173 ग्राम पञ्चायत त्योभन्दा ज्यादा पनि हुनुपर्छ भन्ने हाम्रो डिमान्ड छ। यो पनि आज पार्टीको दोस्रो एजेन्डा थियो। यो हामी पार्टीको एजेन्डा चाहिँ हामी लगेर जान्छौँ र त्यसमा हामीले जुन प्रकारले उहाँहरूलाई निर्देश दिएको छौँ कुन कुन कालिम्पोङमा कर्सियङमा मिरिकमा दार्जिलिङमा उहाँहरूलाई ब्लक कमिटी डिमान्ड कमिटी बनाउनुपर्छ भनेर उहाँहरूलाई हामीले भनेको यो एजेन्डा नम्बर दुई। एउटा पदापट्टा भयो एउटा ब्लक बाइफोकेसन र अहिलेको प्रेजेन्ट एक्जिस्टिङ 8 हाम्रो 15 ब्लक हुनुपर्छ पहाडमा भन्ने हामीले माग गरेको छौँ। यो दुईवटा एजेन्डा हो र यो पनि हामी पश्चिम बङ्गालसँग सरकार भएकोले गर्दा यो सरकारसँग पहिला अगावै हामीले बातचित पनि भइसकेको छ। कतिवटा काममा ठाउँमा एडमिनिस्ट्रेटिभली काम पनि भइसकेको छ र यसलाई पनि युद्ध स्तरमा हामी अगाडि बढाएर लान्छौँ।
तेस्रो हो सब डिविजन डिमांड गरेको छ। अहिले गरी दार्जिलिङमा दार्जिलिङ डिस्ट्रिक्टमा पहिला तीनवटा सब डिविजन थियो, कालिम्पोङ, कर्सियङ अनि दार्जिलिङ, अनि एउटा मिरिक सिलगढी पनि थियो। सिलगढी पछिबाट काटिएर गयो हाम्रोबाट, र तिनवटा एमएलए के अरे सब डिभिजन मात्रै थियो। अनि हामीले अहिले के गर्यो, कालिम्पोङ डिस्ट्रिक्ट बनियो तर त्यहाँ सब डिभिजन बनिएको छैन। त्यसले गर्दाखेरि हाम्रो पहिलादेखिको एउटा माग थियो कि कालिम्पोङ डिस्ट्रिक्टलाई चाहिँ तिनवटा सब डिभिजन हुनुपर्छ भन्ने हाम्रो माग थियो, जसमा कालिम्पोङ सदर सब डिभिजन, एउटा अलगडा पेरुङ सब डिभिजन, एउटा गोरुबथान कुमाई जलढका सब डिभिजन, यो तिनवटा भयो तपाईँहरूको कालिम्पोङमा। दार्जिलिङमा पनि अझै एउटा सब डिभिजन हुनुपर्छ भन्ने माग छ, जो स्थानीय बासिन्दाको पनि जनताको पनि छ, त्यो हो बिजनबारी सब डिभिजन। अर्को कुरो, मिरिक यहाँनिर कर्सियङबाट छुटिएको छ, सब डिभिजनको उहाँलाई एउटा रूपरेखा दिएको छ तर फुल फ्लेजेड भएको छैन। त्यसले गर्दा हाम्रो डिमान्ड हो मिरिक सब डिभिजनलाई फुल फ्लेजेड सब डिभिजन बनाएको हुनुपर्छ सरकारले। यो हाम्रो एजेन्डा नम्बर 3 भन्नु बुझ्नु, एउटा पर्जा पट्टा एक नम्बर हो, दुई नम्बर ब्लक बाइभोकेसन, तिन नम्बर हाम्रो अझै चारवटा सब डिभिजन लगायत मिरिकको सब डिभिजनलाई फुल फ्लेज बनाउनु पर्ने एजेन्डा नम्बर 3, जो तपाईँले मैले स्टेटको पनि होइन सेन्ट्रलको पनि होइन, खालि इलेक्सन कमिसन अफ इन्डियाको मैले भन्दैछु। अनि इलेक्सन कमिसन अफ इन्डियामा चाहिँ हामी के कत्र गर्यौँ, बेसक 2026 कुनै एसेम्ब्ली सेगमेन्टको डिलिमिटेसन हुँदैन, पार्लियामेन्ट्री एसेम्ब्लीको पार्लियामेन्ट्री सेगमेन्टको पनि डिलिमिटेसन हुँदैन। तथापि 2026 आउनु 6 वर्ष बाँकी हो भए तापनि हामीले काम सुरु गर्नुपर्छ आजदेखि नै। र अहिले वर्तमान हाम्रोमा 3 एमएलए कन्स्टिट्युएन्सी मात्र छ, जबकि जोरबङ्गला कन्स्टिट्युएन्सी थियो हाम्रो, विगतमा केही राजनैतिक भुलले गर्दाखेरि त्यो जोरबङ्गला कन्स्टिट्युएन्सी पनि हटेर गयो, र आज हामी एकदमै खुम्चीहरू 3 आएको छौँ। र हाम्रो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट इलेक्सन कमिसन अफ इन्डियालाई अनि स्टेट इलेक्सन कमिसनलाई 3 अझै एमएलए कन्स्टिट्युएन्सी बनिनुपर्छ भनेर माग राख्छौँ। यसको पनि यही हप्ताभित्रमा हामी पत्रचार पार्टीको तर्फबाट म गरिदिएको हुन्छु। त्यसमा हाम्रो पुरानो विधानसभा क्षेत्र जोरबङ्गला लेजिस्लेटिभ एसेम्ब्ली फेरि त्यहाँ लागू भएको हुनुपर्छ माग छ। मिरिक, सौरेनी अनि पानीघाटा आदि क्षेत्रलाई लगाएर अलग्गै एमएलए कन्स्टिट्युएन्सी बनिएको हुनुपर्छ। अनि कालिम्पोङमा डिस्ट्रिक्ट बनिसकेर पनि अहिले सब डिभिजनको पनि मैले अहिलेको कुराले एउटै मात्रै एमएलए छ, त्यसले गर्दाखेरि गोरुबथान सामसिङ कुमाई झोलुङ जलढका रङ्गो गैरेबाँस तोदे ताङ्दा आदि क्षेत्र अनि बाख्राकोटको आदि क्षेत्रलाई लिएर गोरुबथान लेजिस्लेटिभ एसेम्ब्ली बनिएको हुनुपर्छ। र हाम्रो अहिले 3 छ, 2026 इलेक्सन हुँदाखेरि हाम्रो एसेम्ब्ली सेगमेन्ट 6 भएको हुनुपर्छ पहाडको, अनि यो 6 आधारमा अलग्गै पहाडको पार्लियामेन्ट्री सेगमेन्ट पनि भएको हुनुपर्छ। यो पनि हामी चिठी लेख्छौँ, किनभने हामी मधेससँग 4 हाम्रो 3 एसेम्ब्ली सेगमेन्ट यहाँ छ, 4 एसेम्ब्ली सेगमेन्ट मधेसमा छ। त्यसले गर्दाखेरि हाम्रो मधेस र पहाडमा धेरै मतदाताहरूको सोचाइमा पनि परिवर्तन छ, भिन्नता छ। त्यसले गर्दाखेरि 6 एसेम्ब्ली सेगमेन्ट सँगसँगै पहाडको अलग्गै एउटा पार्लियामेन्ट्री सिट एउटा सेगमेन्ट हुनुपर्छ भन्ने हाम्रो माग छ। यो हामी 6 एजेन्डा हामी इलेक्सन कमिसन अफ इन्डिया र स्टेट इलेक्सन कमिसनलाई हामी यो हप्ताभित्रमा पत्रचार गर्नेछौँ।